विशेषगरी विक्रम संवत 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। 1990 सालमा गएको विनाशकारी भूकम्पले ल्याएको क्षति अथवा त्यस पश्चात आउने गरेका भूकम्पले ल्याउने गरेका हुने गरेका क्षतिहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त भन्ने विषयलाई केन्द्रित गरेर जनचेतना फैलाउनका लागि पनि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। तसर्थ विशेष गरी भूकम्प गइरहँदाखेरि हामी कसरी सावधानी अपनाउन सक्छौँ? रेस्क्यू को काम भनेकै जब रेस्क्यूअर कुनै भिक्टिम को रेस्क्यू में खटिन्छ उसले आफ्नो जीवन भी उति नै जोखिम में राखेर त्यो जोखिम युक्त स्थानबाट व्यक्तिलाई बचाउनु पर्ने हुन्छ। तर त्यसका लागि केही तालिमहरु जुन स्पेसिफिक ट्रेनिङहरु हुन्छन् त्यो ट्रेनिङहरु आवश्यक हुन्छ जसले हाम्रो सिप वा क्षमता अभिवृद्धिमा मदत पुर्याउँछ। त्यसैगरी केही आफ्नो पर्सनल प्रोटेक्टिव इक्विपमेन्टहरु हुन्छन् जसले हामीले त्यो हुन सक्ने सम्भावित जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छौ वा आफूमा हुन सक्ने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्छौ। त्यस्ता इक्विपमेन्ट र उच्च अहिले प्रविधियुक्त साधनहरुको उपलब्धता अनि उच्च प्रविधियुक्त तालिमहरु पनि गुणस्तरीय तालिमहरु भएको खण्डमा निश्चित रूपमा रेस्क्युअरलाई क्षति कम नै हुन्छ। त्यसो हुँदा क्षति हुन्छ भनेर उद्धारमा नखटिने भन्ने हुँदैन, आफूलाई पनि त्यो हुन सक्छ, हो धर्म पनि हो, त्यो हाम्रो कर्तव्य नै हो। निश्चय पनि भूकम्पबाट क्षति भएका संरचनामा प्रवेश गरी मानिसलाई उद्धार गर्ने कार्य निकै जटिल हो। त्यसको कारणले गर्दा हामीसँग तालिम प्राप्त जनशक्तिहरू पनि छ र हामीसँग इक्विपमेन्टहरूको पनि राम्रोसँग म्यानेज गरिएको छ। त्यही कारणले चुनौती त रेस्क्यूको जुनसुकै कार्यहरूमा चुनौती हुने गर्छ, तैपनि भूकम्पबाट क्षतिग्रस्त भवनहरूमा प्रवेश गरेर निकाल्नु पर्दाखेरि चाहिँ चुनौती हुने नै हुन्छ र त्यो चुनौतीलाई सामना गर्नको लागि हामीसँग पर्याप्त इक्विपमेन्टहरू छन्, हामी गर्न सक्छौँ। नेपाल चाहिँ भूकम्पको एकदमै ठुलो जोखिममा रहेको एउटा देश हो जसले चाहिँ भूकम्पबाट हटेर बस्छु भन्न मिल्दै मिल्दैन। त्यही भएर हामी एडप्ट भएर बस्नुपर्छ, यहीँसँग मिलेर यही परिस्थितिसँग मिलेर बस्नुपर्छ। त्यसले गर्दाखेरिमा भूकम्पले गर्दाखेरिमा भूकम्पले त्यो घर विनाश गर्ने मात्र होइन, भूकम्प सँगसँगै पहिरो हाम्रो पहाडी भूभाग हुनाले पहिरो पनि जाने सम्भावना हुन्छ र त्यही भएर चाहिँ हामीले संरचना त बलियो बनाउँछौँ तर संरचना बलियो बनाए पनि त्यो संरचना कहाँ बनाउने त्यो हामीले अलिकति ग्राउन्ड सर्फेसको पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरिमा चाहिँ पहिरो जाने छ कि छैन, भूकम्पले बढी जोखिम छ कि छैन त्यो चाहिँ हामीहरूले हेर्छौँ हामी भूगर्भविद भएको अर्थले। भूकम्प गइरहँदाखेरि नेपालको भूगोललाई नै बढी फोकस गरिएको छ अथवा भनौँ नेपालको भूगोलकै कारणले गर्दाखेरि पनि अधिक भूकम्प जाने र यसलाई आफूहरूले सहनुभन्दा बाहेक अरू विकल्प नभएको भनेर पनि बताउने गरिएको छ। भूकम्प जाँदै गर्दाखेरि पनि भूकम्प प्रतिरोधात्मक क्षमता भएका भवनहरू निर्माणलाई कसरी ध्यान पुर्याउन सकिन्छ भनेर पनि सरकारले पहल कदमी गरिरहेको भनेर दावी गर्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी चन्द्रागिरी काठमाडौँ।